हिँड्नु भयो भाइ पढ्छ आज माघ 1 गतेको दिन यसो हल्का घुमघाम नो फ्लाइट नो ड्युटी होइन लिजर टाइमलाई हामी यसरी सदुपयोग गरिरहेछौँ ब्लग गर्दै यसरी हामी फर्स्ट टाइम मैले यसरी यो फेरिबाट चाहिँ तार्दै गरेको अनुभव गरिरहेछु त्यो हल्लेकै छैन त यहाँ तर हल्ले चाहिँ लागेको छैन तर आइरहेको रहेछ यसरी शङ्खसाबाट भोजपुर जोड्ने यो अरुण नदीले फेरिबाट यसरी सवारी साधनहरू तारेर दुईवटा जिल्लामा आवाज जाउ ट्रान्सपोर्टेसनलाई चाहिँ सहजता दिने व्यवस्था मिलाएको छ निकै नै राम्रो छ माथि कहाँ छ तार कहाँ देखिरहेछ यहाँबाट यो वायरबाट चाहिँ यहाँ जेनेरेटर छ यो बिल्डिङमा चाहिँ जेनेरेटर राखेको छ त्यहाँबाट चाहिँ बिस्तारै तान्दै तान्दै लगाइरहेको रहेछ ओके